NIC Asia presents जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर NIC Asia बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाइ LIC नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल केबी सैम डुबाल ब्रान्ड हाम्रो सामान हाम्रै स्वाभिमान स्ट्रकोसान किसान लिकेज को नो टेन्सन म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेट बटर कस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स किनकि जीवन अमूल्य छ नबिल ब्याङ्क सँगै अघि परम्परा आयुर्वेदिक औषधालय नयाँ बानेश्वर काठमाडौँ त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ आइएमए गरौँ नमस्कार दर्शक, आज हामी प्रधानमन्त्री प्रचण्डलाई नेपाली कांग्रेसले विश्वासको मत दिने संकेत गरेको छ। कांग्रेसका शीर्ष नेताहरू आज बिहान पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेर प्रचण्डलाई सहयोग गर्ने समर्थन गर्ने विश्वासको मत दिने गृह कार्यमा कांग्रेस जुटेको छ। कांग्रेसका केही शर्तहरू छन् प्रचण्डमाथि र प्रचण्ड र शेरबहादुर देउवाको कुरा गर्दाखेरि पछिल्लो समय तपाईहरु सबैलाई थाहा छ नेपाली राजनीतिमा एउटा चमत्कार भयो। प्रचण्डले शेरबहादुर देउवालाई छोड्नुभयो र शेरबहादुर देउवाले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउन मान्नु भएन। 5 दलीय गठबन्धन चुनावमा गयो र केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि बनेको गठबन्धन चकनाचुर भयो, भत्क्यो। तर केपी शर्मा ओलीले एउटा अर्को फड्को मार्नुभयो र अर्को किसिमको निर्णय गरिदिनु भयो, युटर्न हुनुभयो र प्रचण्डलाई प्रधानमन्त्री बनाउन उहाँ तयार भइसकेपछि कांग्रेसको सपना पनि चकनाचुर भयो र कांग्रेसले त्यतिखेर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने दबाब थियो। तर प्रचण्डलाई प्रधानमन्त्री बनाउन कांग्रेस तयार भएन। शेरबहादुर देउवाले आफै प्रधानमन्त्री बन्ने चाहना राख्नुभयो। त्यसपछि प्रचण्ड र शेरबहादुर देउवाको बीचमा दरारहरू पनि भयो, आयो, तिक्तताहरू पनि आयो। तर पनि अहिले आएर कांग्रेसले लामो छलफल गरेको छ, गृह कार्य गरेको छ। कांग्रेस यो सरकारले विश्वासको मत नपाओस् भन्ने पक्षमा थियो। रोक्नको लागि कांग्रेसले शीर्ष नेताले धेरै पहल गरे, धेरै किसिमको मिटिङहरू भयो, बैठकहरू भयो र विभिन्न दलका नेताहरू, सत्तारूढ गठबन्धनका नेताहरू शेरबहादुर देउवाको निवासमा गएर भेटे, विकल्पहरू दिए, खोजे को होला साझा व्यक्तित्व भन्ने बारेमा, प्रधानमन्त्री कसलाई बनाउने भन्ने बारेमा त्यहाँ लामो छलफल भयो। धेरैको नाम आयो, शेरबहादुर देउवा, माधव नेपाल, राजेन्द्र निगदेल र धेरै नेताहरूको नाम आयो। प्रधानमन्त्री कुरा गर्दाखेरि उपेन्द्र यादवको नाम आयो र उपेन्द्र यादवलाई पनि चुनाव जिताएर ल्याएर भए पनि प्रधानमन्त्री बनाउन सकिन्छ भनेर पनि त्यहाँ व्यापक रूपमा छलफल भयो। तर कांग्रेसले अन्तत एउटा निर्णय गर्यो, अहिलेको अवस्थामा प्रचण्डलाई विश्वासको मत दिएर जाँदाखेरि फाइदा हुन्छ भने कांग्रेसमा एउटा बहस भयो। हिजो दिनभरि, आज बिहान पनि छलफल भयो र कांग्रेसका नेता दीपक खड्काले त हिजो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा खुलासा गरिदिनु भयो, कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिन्छ भनेर उहाँले ठोक्वाने गरिदिनु भयो। आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। नेपाली कांग्रेस र माओवादी केन्द्रको कुरा गर्दाखेरि, 12 बुँदे सम्झौता र प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको कुरा गर्दाखेरि, शान्ति प्रक्रिया र शान्ति सम्झौतामा हस्ताक्षर गर्ने व्यक्तिको कुरा गर्दाखेरि अहिले गिरिजाप्रसाद कोइराला हुनु न प्रचण्ड मात्रै जीवित हुनुहुन्छ। कांग्रेस र माओवादी केन्द्रको इतिहास, कांग्रेस र माओवादीको इतिहास, सहकार्यको कुरा गर्दाखेरि धेरै चुनौती, अप्ठ्यारा, सम्भावना र कठिन समय पनि सहकार्य भएको उदाहरणहरू छ, नभएको होइन। गिरिजाप्रसाद कोइराला राष्ट्रपति नबनाएर आफूले गल्ती गरेको बारम्बार प्रचण्डले भन्नुभएको छ। 2064 सालको संविधान सभाको निर्वाचनपछि गिरिजाप्रसाद कोइराला राष्ट्रपति बन्नुभएको भए संविधान आउँथ्यो र देशमा एउटा सहमतिको वातावरण बन्थ्यो भनेर प्रचण्डले बारम्बार भन्नुभएको छ। त्यतिखेर मैले गिरिजाप्रसाद कोइराला राष्ट्रपति नबनाएर महाभुल गरी, गल्ती गरी भनेर अहिले पश्चाताप गरिरहनु भएको छ। तर आज आएर कांग्रेसले पनि एउटा गुण तिर्दैछ। अब कांग्रेसले के निर्णय गर्छ त हेर्न बाँकी 26 गते
कांग्रेसका नेताहरू गृह कार्यमा छन्, छलफलमा छन्। कांग्रेसमा 2 समूह छ। शेखर गगन समूह पनि यतिखेर लचिलो भएर प्रचण्डलाई विश्वासमा दिँदाखेरि केही फरक पर्दैन, कुनै फरक पर्दैन भन्ने पक्षमा पुगेका छन्, निष्कर्षमा पुगेका छन्। छलफल लगातार जारी छ र अन्ततः गएर कांग्रेसले 26 गते प्रचण्ड नेतृत्व सरकारलाई विश्वासमा मत दियो भने राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ, देशमा राष्ट्रिय सहमतिको वातावरण बन्न सक्छ, देशमा राजनीतिक स्थायित्व हुन सक्छ। 7 दलीय गठबन्धनले जुन किसिमको बहुमत पुर्याएर प्रचण्डलाई विश्वासमा दिँदाखेरि पनि राजनीतिक स्थिरता देशले पाउँदैन। राजनीतिक अस्थिरता दिएर मुलुक जान्छ। 7 दलीय गठबन्धनले देशलाई विकास र निकास कतिको दिन्छ त्यो हेर्न बाँकी छ। तर पनि अब कांग्रेसले प्रचण्डलाई साथ दिने निर्णय गरिसकेपछिको अवस्थाको बारेमा भने अब देशमा एउटा राष्ट्रिय सहमतिको वातावरण बनेर मुलुकको एउटा सहकारी र समझदारी र सम्झौताको राजनीति अगाडि बढ्न सक्छ। त्यतातिर सबैको भलाइ हुन्छ। हाम्रो देशमा आज कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छैन र एक दलले सरकार हाँक्न सक्ने अवस्था पनि छैन। 7 दलको नेतृत्वको कुरा गर्दा, गठबन्धनको कुरा गर्दा आज तेस्रो दल देशको नेतृत्व गरिरहेको छ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र देशको सबभन्दा ठुलो दल नेपाली कांग्रेसले प्रचण्डलाई साथ दिँदाखेरि देशमा राष्ट्रिय सहमतिको वातावरण बन्छ। राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। राष्ट्रिय सहमतिको सरकार बनाउँदाखेरि सबै दलको लागि, देशको लागि, जनताको लागि पनि हित हुन्छ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको सहकार्य फेरि पनि आवश्यकता छ देशमा। 3 दलका शीर्ष नेताहरू मिलेर एकपल्ट देशलाई बनाउनै पर्छ। केपी शर्मा ओली रुष्ट हुनुहुन्छ कांग्रेससँग। हिजो पनि उहाँले कांग्रेसको गाली गर्नुभयो। कांग्रेस 5 वर्ष प्रतिपक्षमा बस्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। तर देशको राजनीति त जाँदै छैन। देशको राजनीति फेरि पनि एकपटक सहमतिको यात्रामा अगाडि बढ्नुपर्छ। मेरो आग्रह छ नेताहरूको रिस, राग, द्वेष र एक आपसमा तिक्तता छ भने त्यसलाई तोड्नै पर्छ, छोड्नै पर्छ। नेताहरूले देश बनाउनुहोस्। अब ठुला नेताहरू, शीर्ष नेताहरू ठुला पार्टीहरू एक ठाउँ बसेर देशको विकास र समृद्धिको कुरा गर्नुहोस्। आर्थिक क्रान्ति सम्पूर्ण नेपाल बनाउन लाग्नुहोस्। जसरी नेपालमा लोकतन्त्र आइसकेपछि गिरिजाप्रसाद कोइराला सर्वसम्मत प्रधानमन्त्री बन्नुभएको थियो, नेपालको इतिहासमा फेरि पनि पुस 26 गते सबै पोलिटिकल पार्टीको साझा व्यक्तिको रूपमा प्रचण्ड देखिनुपर्छ। प्रचण्डलाई सबै पोलिटिकल पार्टीले विश्वासमा दिनुपर्छ र देशमा राष्ट्रिय सहमति बनाएर जानुपर्छ। आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ र यतिखेर बालुवाटारमा बैठक जारी छ। 7 दलीय गठबन्धनका शीर्ष नेताहरू बालुवाटारमा बसिरहेका छन्, छलफल गरिरहेका छन् र शक्तिको बाँडफाँडमा राष्ट्रपति कसले लिने, प्रधानमन्त्री प्रचण्डले जसरी पाउनुभयो उहाँ प्रधानमन्त्री बन्नुभयो। अब राष्ट्रपति एमालेलाई, सभामुख एमालेलाई, उपराष्ट्रपति जसपालाई, उपसभामुख कसलाई, बस जाने छ। भागभण्डाको कुरा गर्दाखेरि, साँच्चीकै पावर सेयरिङको कुरा गर्दाखेरि गाह्रो छ। तर ठुला दल मिल्दाखेरि देशमा सहमतिको धेरै सम्भावना पनि छ। साना दललाई पनि चित्त बुझाउनु छ प्रचण्डलाई। त्यसैले प्रचण्डले कांग्रेसलाई एउटा प्रस्ताव पठाउनु भयो, सहकार्य गरौँ र विश्वासमा दिनुहोस् भनेर लगातार माओवादी केन्द्रका नेता जनार्दन शर्माले शेरबहादुर देउवालाई भेटिरहनु भयो र बालुवाटार र शेरबहादुर देउवाको निवास अहिले धुम्मा राईको बीचको सम्बन्ध फेरि सुमधुर हुने सङ्केत पनि देखेको छ। बालकोट र कुमलटारको सम्बन्ध सुमधुर भइसकेको छ। आज हामी त्यतातिर जान चाहँदैनौँ। अब मुख्यमन्त्रीको कुरा गर्न चाहन्छौँ। राष्ट्रपतिमा कांग्रेसले दाबी गर्न सक्छ। प्रचण्डलाई विश्वासमा दिइसकेपछि को बन्छ राष्ट्रपति त्यो हेर्न बाँकी छ। र 7वटै प्रदेशको मुख्यमन्त्री को हुन्छ? 1 नम्बर प्रदेशले मुख्यमन्त्री पाएको छ। एमालेको नेता हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको छ। उहाँलाई हाम्रो बधाई र सफलताको शुभकामना छ। र त्यहाँ गठबन्धन बनेको छ। सत्तारूढ गठबन्धनले बहुमत पुर्याएको छ र एमालेका नेता कार्की मुख्यमन्त्री भइसक्नु भएको छ। आज हामी समग्र देशको राजनीति विषयवस्तु मात्र छलफल गर्न चाहन्छौँ। अहिलेको अवस्थाको बारेमा, विकासको बारेमा, समृद्धिको बारेमा, आर्थिक क्रान्ति सम्पूर्ण नेपाल बनाउने बारेमा र पार्टीहरू धमाधम एकताको कुरा गरिरहेका छन्। बाबुराम भट्टराई र प्रचण्डको बीचमा, माओवादी केन्द्र नेपाल समाजवादी पार्टीको बीचमा एकता हुँदैछ। हामी यस बारेमा धेरै चर्चा गर्दैनौँ। जसपा र एकीकृत समाजवादीको बीचमा पनि संवाद जारी छ। माओवादी केन्द्र र जसपाको बीचमा पनि संवाद जारी छ। एमालेले पनि सानातिना सबै पोलिटिकल पार्टीसँग वार्ता गरिरहेको छ। आज हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। म केही समयको विश्रामपछि आउनेछु।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्छ। तपाईहरुमा जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। साथीले गठबन्धनले अब न्यूनतम साझा कार्यक्रम तयार पार्यो हैन, हस्ताक्षर पनि भइसक्यो। अब तपाईहरुलाई सरकारमा जान कुनै समस्या छ? अब अस्ति हाम्रो राजनीति समितिको बैठकबाट दुईटा कुरा हामीले तय गरेका थियौं। एउटा त सीएमपी मा हामीले उठान गरेका मुद्दाहरू त्यहाँ सम्बोधन हुनुपर्छ र यहाँले भने जस्तै सीएमपी मा हामीले जुन कुराहरू राख्न खोज्दै थियौं या सहमति भनौं न, सहमतिको आधारमा तयार भएको छ। अब अर्को कुरा सम्मानजनक शक्ति बाँडफाँडको कुरा बाँकी छ। त्यसैले अब सरकारलाई हामीले समर्थन गरेका छौं र अहिलेको परिस्थितिमा अब सरकारलाई हामीले विश्वासको मत दिएर जाने, तर सरकारमा जाने कि नजाने भन्ने कुरा पार्टीले अहिलेसम्म औपचारिक निर्णय गरि नसकेको हुनाले मलाई लाग्छ अब आज सीएमपी को बारेमा अध्यक्षजी सम्मिलित त्यहाँ कुराकानीहरू भइरहेको छ। अब उहाँले आज सीएमपी को विषयमा सहमति भयो भने सरकारमा जान्छ। त्यसपछि सम्मानजनक अब सम्मानजनक भनेको के, कतिवटा सिट चाहिने तपाईहरुलाई? त्यो भनेको यस्तो छ, पार्टी अध्यक्ष स्वयंले यसको नेतृत्व गर्दै हुनुहुन्छ। उपेन्द्र यादव सरकारमा जान सक्नुहुन्छ र फेरि सम्भावना छ? हैन, सरकार हैन, पार्टी अध्यक्ष पार्टी सरकारमा गयो भने त्यसको मैले भने नि त्यसको नेतृत्व कसले गर्ने? राजकिशोर यादवले गर्ने? हैन, त्यो अहिले कस्तो भने पार्टी पहिले सरकारमा जाने कि नजाने भन्ने विषय जाने भने तपाईले भन्नुभएको थियो त। औपचारिक निर्णय भइसकेको छैन ऋषिजी। मोटामोटी सहमति त भयो। पार्टी सिस्टममा के हुन्छ भने नि अब अहिलेको वातावरण हेर्दा सकारात्मक छ, तर के हो भने औपचारिक निर्णय नभइकन सरकारमा जाने कि नजाने भन्ने विषय नै अहिले टुङ्गो लागिसकेको छैन। अर्को कुरा पार्टीले अब के पाउँछ त्यो आधारमा पार्टीले कसको नेतृत्वमा पठाउने कसलाई पठाउने भनेको त्यो विशुद्ध भनेको पार्टीको औपचारिक निर्णयमा भर पर्ने भएको हुनाले त्यो विषय मलाई लाग्छ अहिले नै बोल्नु त्यो समयभन्दा अगावै हुन्छ। यति मात्रै भनौँ, अहिले हामीले उठान गरेका कुराहरू अहिले सीएमपीमा समेटेको छ। अब सीएमपीमा जुन प्रकारको एउटा सहमतिको वातावरण बनेको छ र जुन प्रकारको वार्ताहरू भइरहेको छ यसले के गर्छ भने अब विश्वासको मत दिएर अगाडि बढ्ने चाहिँ परिस्थिति निर्माण भएको छ। विश्वासको मत दिने कुरा त तपाईहरुको आजकै निर्णय भइसक्यो नि। अब सरकारमा जाने कि नजाने निर्णय गर्न बाँकी छ। निश्चित रूपमा सरकारमा जाने कुरा पनि करिकरि सहमति भइसकेको छ। अब यो तपाईको यो ऋषिजीको कुरा हो। मलाई लाग्छ भोलितिर पार्टीको शीर्षस्थ नेताहरू बसेर या किनभने सरकारको विश्वासको मत लिइसकेपछि मात्रै सरकारको विस्तार हुन्छ। त्यसपछि अरू कुराहरू अब जस्तै सरकारमा के पाउने के समझदारी हुन्छ ती विषयहरू मलाई लाग्छ विश्वासको मत दिइसकेपछि। तपाईले कतिवटा मन्त्रालय पाउनुहुन्छ? मोटामोटी ठ्याक्कै 3वटा कि 2वटा? त्यसको बारेमा पनि ठ्याक्कै केही औपचारिक रूपमै त्यस्तो केही कुरा आइसकेको छैन। हामीले अब अहिले सम्मानजनक भए कतिवटा मन्त्रालय? हैन, सम्मानजनक मन्त्रालय कतिवटा पाउने भन्नाले जस्तै हामीले मध्य प्रदेशको नेतृत्व हाम्रो क्लेम हुन्छ हैन, त्यहाँ मध्य प्रदेशमा मुख्यमन्त्री पाउनु पर्छ तपाईहरु? हजुर, त्यसमा दाबी हुन्छ निश्चितमा। त्यो हाम्रो त्यसमा तपाईहरु ब्याक हुने सम्भावना छैन? त्यो स्वाभाविक दाबी हो। त्यो दाबी भन्नाले किनभने नेकपा एमाले त्यहाँ सबभन्दा ठुलो दल छ र अर्को ठुलो दल भनेको हाम्रो हो। त्यसैले अब हामी त्यो गठबन्धनमा भइसकेपछि त्यहाँको नेतृत्व मलाई लाग्छ हाम्रो स्वाभाविक हक लाग्ने भएको हुनाले त्यो हाम्रो दाबी रहन्छ। केन्द्रीय उसमा पनि हामी चाहिँ अहिले संवैधानिक निकायहरूको बाँडफाँड कसरी हुन्छ, मन्त्रालयको बाँडफाँड कसरी हुन्छ, या हामीले जनतालाई जुन सेवा दिने प्रतिबद्धता गरेका छौँ त्यसलाई कसरी दिन सक्छौँ भन्ने पार्टीमा एउटा छलफल हुन्छ र त्यही अनुसार अगाडि बढिन्छ। अब तपाईले चाहिँ मुख्यमन्त्री पनि अब दाबी गर्नु भएको छ, पाउनु होला। लालबाबु राउत मुख्यमन्त्री हुने हो कि अरू कोही छ अहिले नयाँ आउँछ अनुहार? पार्टीमा यस्तो छ कि तपाईले व्यक्ति अहिले किटान गरेर नभनौँ न, पार्टीले मुख्यमन्त्री पाउने हो र पार्टीले आवश्यकता अनुसार कसलाई पठाउने हो त्यो पार्टीको। धेरै नेताहरू अहिले लागि परिरहेछन्। त्यो स्वाभाविक हो, दलको भोलि चुनाव हुँदैछ मध्य प्रदेशमा हैन? त्यो स्वाभाविक हो ऋषिजी। अब त्यहाँ इच्छा देखाउनु या आफ्नो त्रिपक्षी भिडन्त छ फेरि शमशेर दालमा।
त्यो अहिले भोलि उम्मेदवारी पर्छ होला को साथीहरू अब अहिले रातभरिमा सहमति हुने भोलि सहमति हुन्छ कि त्यसैले त्यसको विभिन्न प्रयासहरू भइरहेको छ ठ्याक्कै अहिले यस्तो हुन्छ उस्तो हुन्छ अहिले नभनौँ मलाई लाग्छ त्यहाँ हामीले पार्टीलाई एक ढिक्का गरेर आन्तरिक लोकतन्त्रलाई मजबुत गरेर पार्टीको नेतृत्वमा कसलाई पठाउँदा पार्टीलाई हित हुन्छ हामीले उठान गरेका मुद्दाहरू सम्बोधन गर्न सजिलो हुन्छ भनेर मलाई लाग्छ साथीहरूले त्यहाँ प्रदेश सभा सदस्यहरूले त्यो चाहिँ विवेक पुर्याएर निर्णय गर्ने उपराष्ट्रपतिमा तपाईँहरूको दाबी हो अहिले अब निश्चित रूपमा हामीले मैले भने नि सम्मानजनक चाहिँ सरकारमा सहभागी हुनु अगाडि सम्मानजनक पावर बाँडफाँड हुनु पर्यो शक्तिको बाँडफाँड हुनु पर्यो त्यसमा हामीले अब मन्त्रालयदेखि लिएर राष्ट्रपति उपराष्ट्रपति मध्ये एक सभामुख उपसभामुख मध्ये एक भन्नाले यी कुराहरू अब मलाई लाग्छ टेबलमा बसेपछि अब नेतृत्वले त्यो कुरा तय गर्नेछ अब राष्ट्रपति तपाईँले पाउनुहुन्न प्रधानमन्त्री प्रचण्ड भइसक्नु भएको छ तपाईँहरूको दाबी सभामुखमा हुन सक्दैन सभामुख एमाले दाबी गरिरहेछ तपाईँहरूको दाबी भनेको उपराष्ट्रपति दाबी त किन हुन सक्दैन अब अब होइन ठिकै छ सहमति हुनु पर्यो नि त्यही त मैले भने नि दाबी त जसको पनि लाग्छ तर एउटा सहमतिको लागि सबैजना मिलेर जाने हो सरकारलाई सफल बनाउने हो जनतालाई हामीले सरकार भएको अनुभूति प्रत्याभूति दिलाउने हो भने सबैजनाको सम्मानजनक हैसियत अनुसारको त्यहाँ भागभण्डा हुनु पर्यो भागभण्डा कुरा मिल्छ सकस छ गाह्रो छ कुरा मलाई लाग्छ नेपालको राजनीतिक दल सरकारमा हैन निश्चित रूपमा त्यो चाहिँ अब 7वटा दलको बीचमा सहमति गर्नु आफैमा त्यो कठिन काम हो तर सहमति चाहिँ हुन्छ प्रचण्ड विश्वास मात्रै पाउनुहुन्छ अब अहिलेको परिस्थिति हेर्दा उहाँले विश्वासको मत पाउँछ जस्तो लाग्छ नेपाली कांग्रेसले विश्वासको मत दिने कुरा हल्ला छ सही होला कि गलत होला दिनुपर्छ दिनु पर्दैन अब यो त नेपाली कांग्रेस तपाईको मत हुन सक्छ यस्तो छ यो भनेको नेपाली कांग्रेसको निर्णय हो नेपाली कांग्रेसले अब यो देशको लोकतन्त्रको लागि यो देशको संसदीय व्यवस्थालाई मजबुत गर्नको लागि या अहिलेको कोर्सलाई जुन प्रकारको छ त्यसलाई सकारात्मक दिशा दिनको लागि एउटा उहाँले न्यायोचित निर्णय गर्छ जहाँसम्म मेरो सवाल छ अब मैले नेपाली कांग्रेसले यसो गरिदिँदा उसो गरिदिँदा मलाई लाग्छ अलिकति त त्यो भनौँ न त्यो नेपाली कांग्रेसकै नेताहरूले गर्ने निर्णय हो तर अहिलेको परिस्थितिमा नेपाली कांग्रेसले जुन प्रकारको एउटा सहमति राजनीतिलाई अगाडि बढाउन चाहन्छ भन्ने समर्थन गरेर जाँदा यसले राम्रै गर्छ राष्ट्रिय सहमति बन्न सक्छ देशमा हैन एउटा राम्रै हुन्छ राष्ट्रिय सहमतिको सरकार पनि बन्न सक्छ त्यो सम्भावना छ देशमा राजनीति भनेको सम्भावनाको खेल हो त्यसैले त्यसमा पनि नेपाली राष्ट्रिय राजनीतिको चरित्र हेर्दा त्यसैले जे पनि हुन सक्छ भन्छ नि त्यसैले अब अहिलेको नेपाली कांग्रेसले पनि समर्थन गर्यो र त्यो प्रकारको एउटा विश्वासिलो आधार बन्यो भने राष्ट्रिय सहमति बन्न सक्छ त्यसैले अब त्यो त नेपाली कांग्रेसले के गर्ने नेपाली कांग्रेसले आफ्नो राजनीतिलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मलाई लाग्छ निर्भर गर्छ अब नेपाली कांग्रेसले जसरी प्रचण्डलाई समर्थन गर्ने भनेर एउटा संकेत गरेको छ ग्रिन सिग्नल दिनुभएको छ शेरबहादुर देउवाले वार्ताहरू जारी छ अहिलेसम्म फाइनल भएको छैन तर पनि अब 26 गते राष्ट्रिय सहमतिको लागि कांग्रेसले विश्वासको मत दियो भने 7 दलीय गठबन्धनको सरकारलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ सरकारलाई त फाइदै हुन्छ नि सरकारलाई फाइदा भन्दा पनि मुलुकको लागि एउटा सहमतीय राजनीतिको कोर्स अगाडि बढ्छ त्यसपछि मुलुकलाई आवश्यकता भएको विषय केही कुराहरू जस्तै अहिले संविधानमा जे अप्ठ्याराहरू छ त्यसलाई संशोधन गरेर जनपक्षीय जनउत्तरदायी कसरी बनाउने त्यसपछि अहिले युवाहरूको चाहना जुन छ सुशासनको प्रत्याभूति कसरी दिलाउने त्यसपछि विकासका सवालहरूमा हामीले एक ढिका भएर कसरी बढ्ने मलाई के लाग्छ भने मुलुक निर्माणको लागि यदि हामीले दलगत राजनीतिभन्दा माथि उठेर यदि समग्रतामा सोच्ने हो भने त्यो त एउटा राम्रो कोर्स हुन्छ हैन तर फेरि यो संसदीय व्यवस्थामा के हुन्छ भने सत्तापक्ष र त्यो सत्तापक्षलाई सही ट्र्याकमा राख्नको लागि फेरि प्रतिपक्षको पनि त्यतिकै भूमिका हुन्छ
त्यसैले अहिलेको आवश्यकता के हो भने एउटा सहमतीय राजनीतिलाई मुलुक निर्माणको कोष्टमा मुलुकलाई अहिले जुन प्रकारको आर्थिक अवस्था जर्जर भएको छ, हाम्रो अन्य मुलुकहरूसँग व्यापार घाटा एकदम ठुलो भएर गएको छ, युवाहरूको बेरोजगारी समस्या छ, तपाईको भ्रष्टाचारका कुराहरू भनौँ न व्यापक छ, यस्ता कुराहरूमा आमूल परिवर्तन गर्नको लागि र नेपाली जनताको जनजीविकासँग जोडिएका नेपाली जनताको जीवनमै परिवर्तनको लागि अनुभूति हुने गरी काम गर्ने हो भने त्यसको लागि त राष्ट्रिय सहमतिको सरकार बन्यो, सहमति राजनीति अगाडि बढ्यो र मुलुकको स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गयो भने मलाई त लाग्छ यो सबैको लागि एउटा गौरवको विषय हुन्छ। राष्ट्रपतिमा कांग्रेसको दाबी छ, प्रधानमन्त्री माओवादी केन्द्र, सभामुख एमालेले दिन्छ, त्यो कति सम्भव छ? अब त्यो कुरा त मलाई लाग्छ अहिले नेपाली कांग्रेस सबभन्दा पहिले त निर्णय गर्नु पर्यो नि, यो सरकारलाई समर्थन गरेर जाने कि नजाने। त्यसैले मलाई लाग्छ त्यो निर्णय गरिसकेपछि अरू कुराका ढोकाहरू खुल्छ, त्यसपछि भागभण्डाको ढोका पनि खुल्छ, त्यसपछि वार्ता हुन्छ, संवाद हुन्छ, एक प्रकारको राष्ट्रिय राजनीतिमा भनौँ न सहमतीय कुराहरू होला। त्यो भनेको नेक्स्ट चरणको कुरा हो। पहिलो त 26 गते विश्वासको मत कुन कुन दलले दिन्छ, विश्वासको मत दिने दलहरूको बीचमा तपाईको राज्य सत्ता भनौँ या त्यसको भागभण्डा या त्यसको लागि कसरी जाने त्यो एउटा विधि तय हुन्छ। त्यसैले त्यो 26 गते विश्वासको मत दिने दलहरू कुन कुन हुने हो त्यो त दलहरूले निर्णय गर्ने। हैन सबै दलले दियो भने सर्वसम्मतिमा प्रचण्ड यो देशको प्रधानमन्त्री यस्तो छ ऋषिजी, यो तपाईको हुन त यो नेपालको राष्ट्रिय राजनीतिमा जे पनि सम्भव छ, तर अहिले नै अब सबै दलले सहमतिको लागि ढोका खोल्यो, निर्णय गर्यो भने त्यो मलाई लाग्छ स्वागत योग्य कदम हुन्छ। त्यो एउटा राम्रो भनौँ न परिस्थितिको निर्माण गर्छ। त्यो भयो भने निश्चित रूपमा प्रचण्ड चाहिँ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने एक प्रकारको अवसर उहाँसँग जुड्छ। त्यसैले यो विषय भनेको 26 गते विश्वासको मत लिने समयसम्म हामीले हेर्नुपर्छ जस्तो लाग्छ। साथ पनि यो खिचडीको सरकार भन्छु म, होइन? त्यहाँ धेरै पार्टी छन्, धेरै विचार भएका नेताहरू त्यहाँ छन्। अब संहिता विरोधी छ, त्यहाँ गणतन्त्र विरोधी छ, राज संस्था चाहिन्छ भन्ने छ, हिन्दू राष्ट्र बनाउनु पर्छ नेपाललाई भन्ने छ। संहितामा जानै हुँदैन, संहिता भनेको अभिशाप हो, देशको लागि घाटा हुन्छ र देश बर्बाद हुन्छ भन्ने पार्टी पनि छ त्यहाँ। अब तपाईँहरू कसरी यो मिलन दिन पुग्नुहुन्छ? म एउटा त तपाईँको यो कुरासँग विमति राख्छु। यो खिचडीको सरकार होइन, सातदलीय खिचडीको सरकार यस्तो यसलाई अलिकति राजनीतिलाई हामीले यसरी अपभ्रंश हुने गरी अलिकति डिग्रेड हुने गरी मलाई लाग्छ कुरा नराख्दा नै राम्रो हुन्छ। अब अहिलेको हाम्रो जुन निर्वाचन प्रणाली छ यसमा गठबन्धनकै सरकार बन्छ। योभन्दा अगाडि पनि गठबन्धनकै सरकार थियो। तपाईले संविधान पश्चात हेर्ने हो भने कुनै पनि सिंगल मेजोरिटी भएको पार्टी सरकारको नेतृत्व गरेको छैन, किनभने त्यो यो निर्वाचन प्रणालीमा सिंगल मेजोरिटी आउँछ। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बन्यो, के विषयमा प्रधानमन्त्री बन्नु भएको थियो? त्यहाँ पनि त गठबन्धन थियो नि, यो मानेर माओवादी केन्द्रपछि एकता भएको थियो नि त? हैन, ठिक छ, त्यहाँ पनि गठबन्धन थियो, त्यो एउटा परिस्थिति बन्यो, त्यहाँ पनि जसपा थियो, हैन? त्यसैले म यहाँसँग के आग्रह गर्न चाहन्छु भने यो राजनीतिक दलहरूको बीचको गठबन्धन हो। त्यसैले यो 7 दलहरूको गठबन्धनको सरकार हो, राजनीतिक शक्तिहरूको गठबन्धनको सरकार हो। एउटा कुरा यो, यहाँले भने जस्तै पार्टीहरूका फरक फरक मतहरू भएका, फरक फरक राजनीति धारहरू भएका, फरक फरक राजनीति विचारहरू भएका पार्टीहरूको सम्मिलित गठबन्धन हो। यसमा कुनै दुई मत छैन। तर सरकारलाई त संविधानले गाइड गर्ने हो। त्यसैले यो संविधानप्रति प्रतिबद्ध दलहरू निर्वाचनमा भाग लिएको छ र यो संविधानलाई सर्वोपरि मानेर तपाईको यो सरकारमा सम्मिलित भएको छ। पार्टीहरूले आफ्ना एजेन्डाहरू पार्टीका फोरममा उठाउला, त सरकारले एउटा सीएमपी बनाएको छ, त्यसले सरकारको एउटा कमन
भनौँ न मिनिमम कतिसम्म हाम्रो एग्रिमेन्ट हुन सक्छ, कतिसम्म हामी मिलेर जान सक्छौँ भनेर आजै एउटा सिएमपी को बारेमा सहमति हुँदैछ। त्यसैले सरकार भनेको संहिता चाहिँदैन भनेर भनिरहेछ नि त दलहरूले त। त्यहाँ संहिता चाहिँदैन भन्ने पनि छ, तर संहितैको लागि तपाईको यो मुलुकको विविधतालाई, यो मुलुकको डाइभर्सिटीलाई सम्बोधन गर्नको लागि, हिजोको मूलधारबाट अलग थलग पारिएका जनताहरूलाई मूलधारमा समावेश गर्नको लागि संहिता नै सब थोक हो भन्ने दलहरू पनि त्यही छ। तर राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसक्यो संहिता खारेज हुनुपर्छ। यस्तो कसले के भन्यो, तपाईँको विमति छ, कसले के भन्यो ऋषिजी, त्यसको मलाई लाग्छ संहिता तपाईँ भन्नुहुन्छ खारेज हुनुपर्छ। कस्तो कुरा गर्नुहुन्छ? संहिता भनेको नेपालको विविधतालाई सम्बोधन गर्नको लागि राजनीति रूपमा यसलाई कसरी जोड्ने भन्ने एउटा विधि हो, एउटा प्रणाली हो। त्यसैले त्यसलाई हाम्रो त सबभन्दा ठुलो अडान नै त्यसैको लागि हुन्छ र संविधानले त्यसको प्रत्याहुति गरिसकेको छ। नेपालमा अहिले 3 तहको सरकार छ, तपाईको संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। त्यसैले कसैले म यो मान्दिनँ भन्यो भने त्यसको लागि त उहाँले 2/3 बहुमत ल्याउनु पर्यो। 2/3 बहुमतबाट पहिले त त्यसलाई संविधान संशोधन गर्नु पर्यो। त्यसैले नेपालको संविधानले संहितालाई चिनेको छ, पहिचान गरेको छ, संहितालाई मानेको छ। त्यसैले नेपाली संविधानलाई शपथ खाएर कसैले राजकीय सत्तामा जान्छ, सरकारमा जान्छ भन्ने त्यसले संहितालाई कुनै न कुनै रूपमा स्वीकारेको भन्ने मान्नुपर्छ। तपाईले मानेर भएन, उनीहरूले मानेको छैन नि त। मैले मान्ने नमान्ने भन्दा पनि संविधानले मानेको छ। संविधान नमान्नेहरू पनि छन् नि हाम्रो देशमा, के गर्नुहुन्छ? यस्तो छ, संविधानका केही जस्तै हामीहरू नै यो संविधानलाई संशोधन गरेर संविधानलाई समृद्ध बनाउनु पर्छ भन्ने मान्यता बोकेर आएका शक्तिहरू हौं। तर संविधानै मान्दैनौँ भन्ने होइन। संविधानलाई, किनभने यही संविधान अन्तर्गत निर्वाचनमा भाग लियो, यही संविधान अन्तर्गत फेरि सरकारमा सहभागी भएको छ, यही संविधानलाई मानेर फेरि काम कारबाहीहरू अगाडि बढाएको छ। त्यसैले विषय के हो भने समयका क्रममा यो संविधानमा भएका कमी कमजोरीहरू, त्रुटिहरूलाई सुधार गर्दै यसलाई समृद्ध बनाउँदै लाने हो। अर्कोको पनि आफ्ना दृष्टिकोण होला, आफ्ना विचार होला, आफ्ना राजनीतिक कार्यक्रम होला। त्यसैले उहाँहरूको आफ्ना बुझाइ होला, आफ्ना राजनीतिक एजेन्डा होला। त्यसैले अहिलेको यो सिएमपीले, तपाईको सिएमपी तपाईँ खर्र हेर्नुहोस्, राम्रोसँग पढ्नुहोस्। यो सिएमपीले के गर्यो भने यो 7 दलीय जुन गठबन्धन छ त्यसलाई बाँध्ने काम गरेको छ। एकै ठाउँमा बसेर कसरी सरकार सञ्चालन गर्ने, त्यसको लागि यो सिएमपी भनेको कमन मिनिमम प्रोग्राम, हामीले मिनिमम कतिसम्म सहमति गरेर जान सक्छौँ भन्नको लागि त त्यो सिएमपी बनाएको हो। त्यसो भए अर्को एउटा महत्त्वपूर्ण प्रश्न छ। हाम्रो देशमा तपाईँले भन्नु संहिता आवश्यक छ होइन, संहिता चाहिन्छ, तर संहिताले देशमा छ नि के गर्यो तपाईँलाई थाहा छ? विकास गरेन, विनाश गर्यो, राजनीतिक स्थायित्व दिएन। आज 7वटा प्रदेशको अवस्था हेर्नुहोस् त, कुनै पनि पोलिटिकल पार्टीको बहुमत छैन, मुख्यमन्त्री बन्न तछाड मछाड छ। संहिता भनेको त्यही हो। यस्तो छ, मलाई लाग्छ यो एकदम अलिकति यस्तो। सुन्नुहोस् न, अब तपाईँले यसरी नेताहरूलाई बदनाम हुने गरी नेपालको राष्ट्रिय राजनीतिको चरित्रहरू अलिकति जुन प्रकारको विकृतिहरू देखा परेछ, असङ्गतिहरू देखा परेछ, लोकतन्त्रमा यसलाई ठिक गर्दै जाने हो। यो समयक्रमले जो गलत भए, भनौँ न हामी आवधिक निर्वाचन गर्छौँ, कुन नेता के बदमासी गरे त्यसलाई जनताले 5 वर्षमा सजाय दिँदो रहेछ, बाहिर पठाउँदो रहेछ। त्यसैले विषय के हो भने आज तपाईँको नेपालमा शान्ति छाएको छ, नत्र कहिले कुन ठाउँमा आन्दोलन, कहिले कुन ठाउँमा तपाईँको सङ्घर्ष भइरहेको हुन्थ्यो। नेपाली समाजको चरित्र हेर्ने हो भने त्यो विविधताले भरिएको छ। ती विविधतालाई सम्बोधन गर्नको लागि तपाईँको एक प्रकारको अरूभन्दा ठिक राजनीति प्रणाली एडप्ट गरेको सवालमा, तर संहितालाई हामीले जसरी खोजेका थियौँ, वास्तवमा यहाँले भने जस्तै संहितालाई हामीले अझै समृद्ध बनाएर नेपाली जनताको जुन विकासप्रतिको, नेपाली जनताको पहिचानको या नेपाली जनताको प्रतिनिधित्व हुने गरी जसरी हामी राज्य प्रणाली खोजेका थियौँ, त्यसमा हिजो संविधान लेखिँदा संहिताप्रति जसरी उदार हुनु पर्थ्यो त्यो उदार हुन नसक्दा, संहिताले जसरी तपाईको रिजल्ट दिन सक्थ्यो त्यो नदिएको हो। तर संहिताको कारणले यी जम्मा विकृतिहरू आएको होइन। संहिताको कारणले तपाईले बुझ्नुपर्ने के हो भने नेपालको विविधतालाई सम्बोधन गरी नेपालको हिजोको राजनीति मूलधारबाट अलग थलग पारिएका
ती जनताहरूलाई मूलधारमा जोड्ने काम गरेको छ, ती जनताहरूको तपाईको राज्यमा पहुँच गर्नको लागि प्रतिनिधित्व गराएको छ। त्यसैले के हो भने एउटा तबका छ जो चाहिँ हिजो शासन सत्तामा बसेर रमाइरहेको थियो, तिनीहरूको टाउको दुखाइको विषय भएको छ। त्यसो अर्को एउटा महत्त्वपूर्ण विषय सुन्नुहोस् है, संहिताको बारेमा तपाईँले जति व्याख्या गरे पनि अब जनताले बुझिसकेका छन् संहिता कति ठिक छ कति बेठिक छ होइन, खारेज हुन्छ कि हुँदैन भन्ने कुरा त जनताकै हातमा छोडिदिनुहोस्। आज हामीहरू फेरि पनि एउटा बहसमा छौँ। तपाईँ भनिरहनु भएको छ देशको अहिलेको राष्ट्रिय सहमति अनिवार्य आवश्यकता हो, सबै दल मिल्नुपर्छ देश बनाउन, राजनीतिक स्थायित्वको लागि, विकासको लागि। भ्रष्टाचार छ, कुशासन छ देशमा, जनताका धेरै पीडा र समस्या छन्। मधेस प्रदेश कुरा गर्ने हुन्छ, त्यहाँको जनता शीतलहरमा परेका छन्, कष्टकर जीवन बिताइरहेका छन्, न त्यहाँ दाउरा बाल्न पाउँछन् उनीहरूले, न न्यानो कपडा पाउँछन्। हेर्नुहोस् है, प्रदेश सरकार पनि बेखबर, स्थानीय सरकार त झन् सुतिरहेछ, जनता रोइरहेछ। अब तपाईँ तीबाट चुनाव जितेर आउनुभयो, हेर्नु त अवस्था, जनतालाई कसरी केही गरेर क्या होइन। अब मलाई लाग्छ त्यो सरकार भनेको जनताकै सरकार हो र सरकार जन उत्तरदायी हुनुपर्छ, जनताप्रतिको जवाबदेही हुनुपर्छ। जनता पीडामा छ भने त्यो पीडालाई सम्बोधन गर्न सरकार चाहिँ ददचित हुनुपर्छ। अब स्थानीय सरकार छ, अहिले प्रदेशमा तपाईँको एउटा सरकार बहिर्गमन, अर्को सरकार नबनिसकेको हुनाले त्यसको फङ्सनिङ भनौँ न त्यो प्रकारको भइरहेको छैन। र केन्द्रमा पनि अहिले भर्खर सरकार बनेको छ। अब मधेसमा तपाईँले भने जस्तै शीतलहरको ठुलो प्रभाव छ, जनताहरू यो शीतलहरबाट एउटा ठुलो मारमा परेको छ। त्यसैले म यहाँकै कार्यक्रम मार्फत के भन्न चाहन्छु भने स्थानीय सरकारको बलबुत्तामा भएको या रिसोर्स भएको उहाँले आफ्नो जनताहरूलाई राहत दिनको लागि, जनताहरूलाई त्यो चिसोबाट बचाउनको लागि के गर्न सकिन्छ, त्यसैले उहाँहरूले त्यो जवाबदेही बोकेर अगाडि बढ्नु पर्यो। र सङ्घीय सरकारले पनि छिटोभन्दा छिटो तपाईको त्यो जनतालाई त्यो चिसोबाट बचाउनको लागि त्यतातिर ध्यान दिनु पर्यो। जनतालाई बचाउनै पर्छ है, मेरो आग्रह छ एकदमै। होइन, जनताको पीडालाई, जनताको पीडामा तपाईको सम्बोधन हुने गरी कार्यक्रम ल्याउनु पर्यो। होइन भने त्यो सरकार भएको कुनै औचित्य हुँदैन, सरकारको औचित्य देखेन। होइन, सरकार चाहिँ लाग्नु पर्यो, त्यसमा लाग्नु पर्यो भन्ने हाम्रो आग्रह हो। त्यसको लागि जोरदार माग हो। अहिले चिसोले कठाङ्ग्रिएको छ, जनताहरू जनजीवन अस्तव्यस्त छ। त्यसैले यसबाट बचाउनको लागि हामी तीनै तहको सरकार, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार, तीनै सरकारको बिचमा एक प्रकारको समन्वय, एक प्रकारको कोअर्डिनेसन गरेर तत्कालै राहतका प्याकेजहरू जनतालाई त्यसबाट कसरी मुक्ति दिलाउन सकिन्छ त्यसका लागि विभिन्न कार्यक्रमहरू लगेर जानु पर्यो भन्ने मेरो आग्रह। अर्को महत्त्वपूर्ण विषय केपी शर्माले भन्नुभयो हाम्रो देशमा छिमेकीको हस्तक्षेप छ। हिजो उहाँले खुलम खुला भन्नुभयो छिमेकी राष्ट्रले आन्तरिक मामिलामा हस्तक्षेप गर्यो र पर्खाल नागेर आयो भारत भनेर भन्नुभयो। भारतले किन आन्तरिक रूपमा नेपालको राजनीतिमा हस्तक्षेप गरिरहेछ राजकिशोरजी? अब यहाँले मलाई लाग्छ हामी अलिकति अन्तर्राष्ट्रिय राजनीतिप्रति अहिलेको जुन विश्व परिवेश छ त्यसमा हामी अलिकति संवेदनशील हुनुपर्ने, अलि जिम्मेवार हुनुपर्ने हो। तपाईको यो यस्तो चर्चित कार्यक्रम मार्फत कुनै अमुक देशको नाम लिएर हामी त्यस्तो आन्तरिक राजनीतिमा तिनीहरूलाई ड्र्याग गर्नु नेपालको लागि किमार्थ त्यो हितकर होइन। कुन नेताले कुन परिवेशमा कुन सन्दर्भमा बोल्नुभयो मलाई चाहिँ यो सवाल उहाँसँगै सोद्धा। यस्तो छ, म अब कुन सन्दर्भमा कुन परिवेशमा कहाँ के बोल्नुभयो त्योसँग मेरो सरोकारको विषय हो। मेरो सरोकारको विषय के हो भने नेपाल जस्तो जुन प्रकारको भू राजनीति छ, हाम्रो जुन प्रकारको नेपालको जियो लोकेसन छ, हामी बडो संवेदनशील ठाउँमा छौँ र आज अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारको अन्तर्राष्ट्रिय शक्तिहरू पोलराइज हुँदैछ, नेपालका नेताहरू, नेपालको नेतृत्व गर्ने राजनीतिक पार्टीका शीर्षस्थ नेतृत्व, सरकारका नेतृत्व गर्ने शीर्षस्थ नेताहरू, सरकारका मुखियाहरू बडो संवेदनशील भएर यसमा कदम उठाउनु पर्ने, काम कारबाही गर्नुपर्ने, बोल्दा होस पुर्याउनु पर्ने स्थिति छ। त्यसैले नेपाल बनाउने जिम्मा हाम्रो काँधमा छ। नेपालको हामीले कसको सरकार बनाउने, कसको प्रधानमन्त्री बन्ने, हामी कस्तो सरकार बनाउनु भन्ने विशुद्ध यो नेपालीहरूको कुरा हो। अब रहेको अन्तर्राष्ट्रिय शक्तिहरू या अन्तर्राष्ट्रिय जुन प्रकारको मुलुकहरूलाई
आन्तरिक मामलामा ड्र्याग गर्नु भनेको किमार्थ नेपालको हितमा छैन। त्यसमा भारतको हस्तक्षेप छैन नेपाली राजनीतिमा, ठ्याक्कै भन्नु नि तपाईँ। मलाई लाग्दैन त्यो हस्तक्षेप गरेको छैन भारत यसबाट। यस्तो छ, मलाई के लाग्छ भने यो कुरामा हामीले यसरी चाहिँ कुनै अमुक देशको नाम लिएर बोल्नु राम्रो होइन। यदि हामी आफ्नो घर राम्रोसँग मजबुत गरेर राख्यो भने या हामीहरू जनताप्रति देशप्रति यो माटोप्रति जिम्मेवार भयो भने हामीले आफ्नै विवेकले निर्णय गर्यो भने कसैले चाहँदैमा पनि हाम्रो निर्णय त पल्टाउन सक्दैन नि। त्यसैले नेपाल कस्तो बनाउने, नेपाली सरकार कस्तो बनाउने, नेपालको भविष्य कोर्ने नेताहरू त हामीहरू हौँ। त्यसैले कोर्ने तपाईँहरू, तर देश बनाउन सक्नु भएन। अर्को प्रश्न सुन्नुहोस्, भारतको बारेमा तपाईँले बोलिसक्नुभयो, भारतको कुनै हस्तक्षेप छैन भन्नुभयो नि तपाईँले। निश्चित रूपमा। त्यसमा अर्को विषय, तपाईँहरू किन माधवकुमार नेपालको पछि लाग्नुभयो? फेरि किन एकता गर्ने एकजना समाजवादी र जसपाको बिचमा? तपाईँ यस्ता कुराहरू किन गर्नुहुन्छ? वास्तविकता होइन होइन, पछि लाग्ने अगाडि बढ्ने भन्दा पनि जनता समाजवादी पार्टी यो मुलुकमा एउटा वैकल्पिक धारको राजनीतिको नेतृत्व गर्न खोज्दैछ। त्यसको लागि राजनीति शक्ति जो चाहिँ राष्ट्रिय राजनीतिमा दबदबा राख्न सकोस्, प्रभाव राख्न सकोस् या आफ्नो अनुकूलको निर्णय गराउन सकोस् भन्नको लागि तपाईको शक्ति विस्तारको लागि विचार मिल्ने, सिद्धान्त मिल्ने, राजनीतिक कार्यक्रम मिल्ने शक्तिहरूसँग एकता, एकीकरण, मोर्चाबन्दी, ध्रुवीकरण गरेर जाने भनेको हाम्रो घोषित नीति हो, औपचारिक निर्णय हो। त्यसैले यहाँ अगाडि पछाडिको कुरा होइन। जनता समाजवादी पार्टीले निर्वाचन पश्चात अहिले आफ्नो शक्ति विस्तारको लागि एउटा त संगठन विस्तार गरेर आन्तरिक एकतालाई मजबुत गरेर जान सकिन्छ। अर्को भनेको विचार मिल्ने शक्तिहरू जो चाहिँ अरू शक्तिहरू पनि अब सँगै मिलेर गयो भने राम्रो हुन्छ भन्ने शक्तिहरूसँग एकता गरेर जान्छ। त्यसैले हामीले कुनै अमुक भन्दा पनि हामीले औपचारिक रूपमा वार्ता समिति गठन गरेका छौँ र त्यो वार्ता समितिलाई हामीले म्यान्डेट के दिएका छौँ भने वैचारिक रूपमा, सैद्धान्तिक रूपमा मिल्ने शक्तिहरूसँग तपाईहरू वार्ता गर्नुहोस्। त्यही क्रममा अहिले नेकपा एकीकृत समाजवादीसँग पनि वार्ता जारी छ। वार्ता चाहिँ मलाई लाग्छ एकदम प्रारम्भिक चरणमा सुरुवात भएको स्थिति छ। कुरा मिल्छ? हेर्न बाँकी छ। हामी आफ्नो तर्फबाट भन्नु, तपाईँको मत पनि छैन त। हामी सकारात्मक छौँ। तपाईँहरू एकताको लागि तयार हो? हामी सकारात्मक छौँ। हामीले औपचारिक निर्णय गरेर वार्ता कमिटी बनाएका छौँ। त्यसैले त्यो त के हो भने दुईटै हातले थप्री बज्ने हो। त्यो त म्युचुअल अन्डरस्ट्यान्डिङ हुनु पर्यो, एकअर्काका इन्ट्रेस्टलाई सम्बोधन गर्नु पर्यो। त्यसैले जनता समाजवादी तर्फबाट वार्ता कमिटी बनाएका छौँ। वार्तामा बसेका साथीहरू वार्ता गरिरहनु भएको छ र मलाई लाग्छ त्यो एउटा निष्कर्षमा पुगेपछि फेरि पार्टीमा आउला। त्यसैले त्यो चाहिँ हामी निश्चित रूपमा जनता समाजवादी पार्टीको शक्ति विस्तार भयो भने त्यस्तो हाम्रो खुसीको विषय हुन्छ। तपाईँ तेस्रो शक्तिको रूपमा आउने संसदमा होइन? त्यसपछि हामी त पहिलो शक्ति बन्न खोज्दैछौँ। त्यसैले अहिले हामी दोस्रो, तेस्रो, चौथो, पाँचौँ होइन? निश्चित रूपमा बन्ने अब त्यो अगाडि बढ्दै जान्छ। त्यो प्रक्रिया अगाडि बढाएर माओवादी केन्द्रसँग एकता हुनसक्छ जसपाको? मैले भने नि त्यो विचार मिल्ने, त्यसपछि हाम्रो गन्थान पहिला माधवकुमार नेपाल उपेन्द्र यादवको बिच सहकार्य एकता, त्यसपछि प्रचण्ड माधवकुमार नेपाल उपेन्द्र यादवको बिच। अब अहिलेको ठ्याक्कै भन्दा अहिले दुईटा वार्ता कमिटीको एक चरणको वार्ता भएको स्थिति छ होइन? त्यसैले अब त्यो भएको खण्डमा आज फेरि माओवादी केन्द्रले पनि वार्ता कमिटी बनाएको छ। अब मलाई लाग्छ उनीहरू पनि इच्छुक भयो भने त्यहाँ पनि हुनसक्छ या अन्य कुनै दल तपाईँको जस्तै नागरिक उन्मुक्ति पार्टी छ, लोसपा छ। त्यसैले त्यो विचार मिल्ने हामी जोसँग पनि एकता गरेर, तर त्यसको मूल शर्त के हो भने, पहिलो शर्त के हो भने वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र राजनीतिक कार्यक्रमको रूपमा हाम्रो कुरा मिल्नु पर्यो। त्यसपछि हामी जोसँग पनि एकता गरेर जान्छौँ। त्यसपछि जाँदा यो सरकारले जनताको मुहार परिवर्तन गर्न सक्छ? गर्नुपर्छ, कुनै विकल्प छैन। अब नेपाली नेताहरूलाई गल्ती गर्ने छुट छैन। यदि नेपाली नेताहरू या यो सरकारका नेतृत्व गर्ने या ठुला दलका शीर्षस्थ नेतृत्वले अब जनताको मनोभावना बुझेर, जनआकाङ्क्षा बुझेर आफूलाई रूपान्तरण गरेर जन उत्तरदायी बनाउन सक्यो भन्ने
राजनीतिमा सस्टेन भइरहन्छ हैन भने यो पालिको निर्वाचन तपाईले स्थानीय निर्वाचन र यो तपाईको प्रदेश र संघको निर्वाचनले त जनताहरू परिवर्तन प्रति उन्मुख छ, परिवर्तन खोजेको छ। त्यसैले यदि ती मुद्दाहरूलाई सम्बोधन गरेन भने भोलिको दिनमा ठुलो अप्ठ्यारो पर्छ। त्यसैले यो सरकार चाहिँ अहिले सुशासनको सवालमा, अहिले जनताको जीविकासँग जोडिएका विकासका सवालमा, सामाजिक सुरक्षाको सवालमा, युवाहरूको बेरोजगारीका सवालमा यदि ती मुद्दाहरूलाई अधिकतम सम्बोधन गरेर जनताले खोजेको परिवर्तनलाई प्रत्याभूति दिने गरी कार्यक्रम ल्याएर अगाडि बढेको खण्डमा सरकार सफल हुन्छ। हैन भने एउटा ठुलो विद्रोहको म चाहिँ त्यो देख्दैछु, सम्भावना देख्दैछु। त्यसको त्यो आँधी बहेरीलाई कसैले रोक्न सक्दैन। त्यसैले अब नेताहरू चाहिँ आफूमा रूपान्तरण गरेर आफू चाहिँ सुध्रिएर जनताको परिवर्तन प्रतिको जुन जनआकांक्षा छ त्यसलाई सम्बोधन हुने गरी अगाडि बढ्नुको कुनै विकल्प छैन भन्ने मलाई लाग्छ। थ्याङ्क सो मच राज किशोरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अब मन्त्री बनेर आउनुहोस्। यहाँले पनि विचार राख्ने जुन मौका दिनुभयो, यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई र यो लोकप्रिय कार्यक्रम हेरिरहेको सम्पूर्ण जनसमुदायमा म धन्यवाद भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु र तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क सो मच। मन्त्री चाहिँ भन्नुहोस् है यसमा। धन्यवाद। हस्। NIC Asia presents जनता जान्न चाहन्छन्। टाइटल स्पोन्सर NIC Asia। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। स्पोन्सर्ड बाइ LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान। राष्ट्रको सान किसान। लिकेजको नो टेन्सन। म्याङ्गो अनार र मिक्स फ्रुटको गुडनेस भएको तपाईको फेभरेट रियल अब नयाँ ट्रेन्डी पेटबाट। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल। जीवन बीमा गरौँ नेपाल लाइफ इन्स्योरेन्स, किनकि जीवन अमूल्य छ। नबिल बैंक सँगै अघि। परम्परा आयुर्वेदिक औषधालय, नयाँ बानेश्वर, काठमाडौँ। त्यसैले त गर्व गरेर दोहोऱ्याउन मन लाग्छ। आइएमए गरौँ।